Hello everyone, welcome back to our channel, Sanjay and Sistika ko channel ma tapailai feri pani swagat cha ani aaja naya din naya video lera aisakeka chhau tapaiharu samu. So aaja chai hami kehi naya try garna gairakchhau, mero pani ekdam very first time ho, maile pani YouTube herera nai sikeko. So ma chai ke banauna gairakchhau bhane laddu banauna try gardaichu. Very simple recipe herera chai ma chai ekdam simple tarikale banauna try garirachhau. So maile chai yaha besan ko pitho kholera ready garisakeko chu. Yasma chai ma alikati food color halchu, so alikati color ko lagi. Ani tespachi maile yaha karai pani basalisakeko chu, yasma chai tel halne wala chu. Then tel halera yo chharni bata chai yo besan ko pitho chai yasma puraera nikaldai feri ekchin rest garna diera ani chasni ma pakaera त्यसलाई डल्लो बनाउन ट्राई गर्दैछु. यो चाहिँ एकदम फर्स्ट टाइम हो, लेट्स सी कस्तो बन्छ. होप राम्रै बन्छ. सो हेर्नु होला भिडियो चाहिँ अन्तिमसम्म, मैले बनाएको लड्डु कस्तो हुन्छ. यदि राम्रो भयो भने चाहिँ प्लिज तपाईँहरूलाई पनि रिकमेन्ड गर्छु कि ट्राई गर्नु. सो भएन भने चाहिँ जस्ट ट्राई मात्रै थियो, लेट्स सी कस्तो बन्छ. अब चाहिँ हामी बनाउनतर्फ लागौँ है. त मैले चाहिँ रेड कलर हालिदिएको छु. सो रातो कलर चाहिँ एकदम खतरनाक कलर आएछ. यो चाहिँ एक ड्रप हाल्दै चाहिँ इनफ हुने रहेछ. खास चाहिँ येल्लो कलर हाल्नु पर्ने हो, तर मसँग चाहिँ येल्लो कलर नभएको कारणले चाहिँ मैले चाहिँ रेडै हाल्ने डिसिजन लिएँ. अब चाहिँ म कराई तातिसकेको छु, यसमा चाहिँ तेल हाल्छु है. त सकेसम्म अब घिउमा पकाउनु भन्छ नि, तर इनफ घिउ चाहिँ छैन मसँग. सो म चाहिँ तेलमै तार्नेवाला छु. यति भए चाहिँ इनफ हुन्छ होला. सो मैले चाहिँ अब यसरी हाल्न लगाएको छु. मसँग चाहिँ छान्ने छ, त्यसकै थ्रुबाट चाहिँ टक्क हाल्न लगाएको छु. यसरी बेसी कस्तो हुन्छ हो, राम्रै होस्. ए, एकै ठाउँमा भइहाल्यो नि यो चाहिँ. तासिहालेछ नि. कुटिँदो रहेछ. फर्स्ट ट्राईमा त अलिअलि बिग्री त हाल्छ होइन, त्यो पनि ठिकै छ. त्यो चाहिँ बिग्रियो हल्का, यसो टाँस्यो. यो ठुल्ठुलो चाहिँ पछि छान्नुपर्छ है. उनीहरूको चाहिँ अब मैले युट्युबमा हेरे अनुसार चाहिँ यो साइज साइज अनुसारको हुँदो रहेछ के अरे उयो, यसो पाल भएको यो झार्ने के. अनि मोस्ट अफ चाहिँ वान साइज सानो पाल भएको एकदम सानसानो झर्ने टाइपको बाट बनाउँदो रहेछ. अब हाम्रो चाहिँ त्यो छैन. चलाइहाल्नु पर्ने रहेछ कि तासिँदो रहेछ है. हामीले चाहिँ यी सानसानो यता राख्यौँ, ठुल्ठुलो तासेको चाहिँ त्यता छुट्टायौँ. राम्रो बन्छ होला.
अब चाहिँ म यो भएको जति सबै बेसनलाई चाहिँ म यसरी नै फ्राई गरेर निकालेर अनि फेरि तपाईँहरूलाई अरू यसको बाँकी प्रोसेस देखाउनेछु है त. सो गाइस, हाम्रो चाहिँ यो सबै पुऱ्याएर पनि रेडी भइसक्यो अनि चास्नी पनि रेडी भइसक्यो. ए अब चाहिँ यो सबै यसमा हाल्नुपर्ने हुन्छ अनि यसमा चाहिँ थोरै मैले सुकुमेलको पाउडर हालेको छु. तपाईँहरूलाई मनपर्छ भने हाल्नुहोला, मन पर्दैन भने चाहिँ नहाल्नुहोला. सो म चाहिँ यो यसमा एड गर्न गइरहेको छु है. म चाहिँ यसमा चास्नीमा हालेर एकछिन लो फ्लेममा चाहिँ 10 मिनट जति पकाउनु पर्ने हुन्छ यसलाई. सो हामीले चाहिँ 10 मिनट, मैले चाहिँ भिडियोमा हेर्दा 10 मिनट बनाएको थिएँ. म चाहिँ त्यति बेर पकाइनँ, कस्तो गल्यो जस्तो लाग्यो. सो 2-3 मिनट पकाउने बित्तिकै मैले चाहिँ निकालिदिएँ है चास्नीबाट. यस्तो देखेको छ है, अलिक गले जस्तो लाग्यो. सो म चाहिँ निकालिदिइहालेँ. यो चाहिँ अब सेलाउन दिन्छु. तातोमा चाहिँ डल्लो बनाउन सकिँदैन. सो एकछिन सेलाएर अनि डल्लो बनाउनु पर्ने हुन्छ है त. सो गाइस, यो चाहिँ सेलाइ पनि सकेको छ. सो मैले चाहिँ हातमा घिउ पनि लगाइसकेँ ताकि डल्लो पार्न सजिलो होस् भनेर. लेसी डल्लो चाहिँ बन्छ कि बन्दैन है त, यो चाहिँ मस्त सेलाइसकेको छ. अलिअलि मात्रै तातो छ. सो म चाहिँ हातमा यसरी लिएर होप यो पनि डल्लो चाहिँ राम्रै बनोस्. दिस इज मेरो भेरी फर्स्ट टाइम. सो म चाहिँ एकदम नर्भस छु. लेसी कलर चाहिँ अलि भएन बिकज हामीसँग यो फुड कलरै येल्लो कलरको थिएन कि, त्यही भएर हामीले चाहिँ सिर्फ रातो हाल्ने कोसिस गऱ्यौँ. सो डल्लो चाहिँ पर्फेक्ट बन्दो रहेछ. फर्स्ट ट्राई चाहिँ एकदम राम्रो भयो. सो म चाहिँ सेकेन्ड ट्राई पनि अर्कोचोटि पनि गर्दाखेरि चाहिँ अझै बेटर, अझै अहिले कमी भएको चिजहरू चाहिँ अर्कोचोटि एकदम पुरा गर्ने छु. अहिलेको लागि चाहिँ यसो भने हाम्रो लड्डु. म त्यहाँ गोलो पनि बनाउन आउँदैन. सो लड्डु यो सबै डल्लो बनाएपछि तपाईँहरूलाई देखाउनेछु है त. सो गाइज, मेरो चाहिँ फर्स्ट ट्राई चाहिँ यतिको सफल भएको छ. सो म चाहिँ यतिमा चाहिँ खुसी छु. सो अर्को पालि बनाउँदाखेरि चाहिँ अझै मलाई इम्प्रुभ गर्ने कुराहरू थाहा भयो. सो अर्को पालि चाहिँ अझै धेरै इम्प्रुभ गरेर तपाईँहरूलाई फेरि नेक्स्ट टाइम देखाउने नै छु. सो अहिले चाहिँ यस्तो बनेको छ. तपाईँहरू पनि यस्तै गरी ट्राई गर्नुहोला. बट त्यो झार्ने चाहिँ सानो हुनुपर्ने रहेछ. अरू सबै ठिक छ. मेरो चाहिँ बस त्यो पाल भएको त्यो चम्चा चाहिँ 1 साइजको हुनुपर्ने रहेछ कि. पाल चाहिँ एकदम सानो मसिनो भयो भने चाहिँ एकदम सानो त्यो बेसनको पिठो तेलमा झान्दो रहेछ अनि एकदम बेस्ट बन्दो रहेछ. सो मैले चाहिँ यतिको बनाउन जे होस् सफल भएँ भेरी फर्स्ट टाइम. सो एकदम खुसी छु. अनि यो टेस्टमा पनि मिठो छ. गुलियो भएपछि अवश्य मिठो हुने नै भयो. बट जस्तो स्वाद चाहिएको थियो त्यस्तै निक्लेको छ. अरू भनेको चाहिँ अब बिस्तारै सिक्दै गएपछि इम्प्रुभ हुने नै छ. भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला. लाइक सेयर सब्सक्राइब पनि
गर्न नभुल्नु होला। अनि भिडियो जो जसले अन्तिम समय हेर्नु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। म फेरि पनि यस्तै भिडियो नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति जेलको लागि बाई बाई, सी यू अन नेक्स्ट ब्लग, बाई बाई।